हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक क्यालिब्रेसनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु जसमा तपाईहरुले देखिरहनु भएको छ यहाँनिर दुईटा पेन्डेन्ट होल्डर युज गरेको छु मैले फ्रेन्ड्स। र योमा दुईटा वायर अलरेडी मैले हालिदिएको छु फ्रेन्ड्स। अनि टु वे स्विच युज गरेको छु फ्रेन्ड्स। यहाँनिर हेर्नुस् है, अनि एउटा वान वे स्विच छ अनि एउटा मेरोमा 5 पिन सकेट युज गरेको छु फ्रेन्ड्स। यसरी मैले हेर्नुस् यहाँनिर। र फ्रेन्ड्स यो टु वे स्विचमा चाहिँ म एउटा होल्डरको कनेक्सन गर्छु अनि एउटा चाहिँ तपाईको 5 पिन सकेटको कनेक्सन गर्छु, त्यो पनि इन्भर्टरबाट गर्छु फ्रेन्ड्स। यो दुईटालाई चाहिँ है, ताकि एउटाले बाल्दाखेरि चाहिँ तपाईको होल्डर बल्छ है, र एउटाले बाल्दाखेरि चाहिँ तपाईको 5 पिन सकेट बल्छ। यहाँनिर म दुईटा वान वे स्विच लगाएर गर्नुपर्ने थियो फ्रेन्ड्स, तर मैले यहाँ मेरोमा वान वे स्विच थिएन फ्रेन्ड्स है। त्यसैकारणले गर्दाखेरि कनेक्सन गर्नुको लागि मात्रै तपाईहरुलाई इन्भर्टरको कनेक्सन गर्नुको लागि मात्रै मैले तपाईलाई देखाएको हैन। अनि ताकि एउटाले चाहिँ तपाईको होल्डर बल्छ, एउटाले चाहिँ तपाईको यो 5 पिन सकेट बल्छ। त्यो चाहिँ म इन्भर्टर कनेक्सन गरेर देखाउँछु। इन्भर्टर कनेक्सन कसरी गर्छ त्यो गरेर देखाउँछु तपाईहरुलाई नर्मल यो एउटा 5 पिन सकेट र होल्डरमा। र यो जुन चाहिँ वान वे स्विच छ र एउटा होल्डर छ, यो चाहिँ तपाईको डाइरेक्ट मेन सप्लाईमा कनेक्ट गरेर देखाउँछु है, ताकि यो मेन तपाईको लाइट गयो भने पनि तपाईको एटलिस्ट यो ब्याकअप यो इन्भर्टरले तपाईको काम गर्छ फ्रेन्ड्स है। र इन्भर्टरमा दुई प्रकारले हुन्छ फ्रेन्ड्स। यो दुईटालाई नै हामीले डाइरेक्ट इन्भर्टरले पनि बाल्न सक्ने छ फ्रेन्ड्स है। तर कतिवटा केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एउटा रुममा दुईटा लाइट पोइन्ट हालेको हुन्छ, जसमा एउटा चाहिँ इन्भर्टरले चलाउँछ, एउटा चाहिँ हामीले मेनले चलाउँछ फ्रेन्ड्स है। र यसको कनेक्सन म तपाईहरुलाई गरेर देखाउँछु फ्रेन्ड्स। जस्तै मैले कतिवटा टुक्रा वायरहरु लिएको छु फ्रेन्ड्स यहाँनिर है, जुन चाहिँ रेड कलरको वायर लिएको छु यहाँनिर है। यो रेड कलरको वायर चाहिँ म यो वान वे स्विच जुन चाहिँ तपाईले देखिरहनु भएको छ यसमा हालिदिन्छु फ्रेन्ड्स है। यसरी हालिदिन्छु अनि यसलाई पनि तपाईले राम्रोसँगले टाइट गरिदिनुस् फ्रेन्ड्स है। ओभर टाइट नगर्नुस् है, फुल टाइट गर्नुस् तर ओभर टाइट चाहिँ नगर्नुस् फ्रेन्ड्स। यसरी तपाईले लगाइदिनुस्। यो मेन फेस भइहाल्यो फ्रेन्ड्स। अनि यो जुन चाहिँ होल्डरको वायर छ यो रेड कलरको वायर लिएको छु फ्रेन्ड्स है। यसलाई तपाईले यसरी हालिदिनुस् यो माथिल्लो पोइन्टमा जुन चाहिँ हाम्रो वान वे स्विचको छ फ्रेन्ड्स है। र यसलाई पनि तपाईले यसरी टाइट गरिदिनुस् फ्रेन्ड्स। यो भइहाल्यो स्विचको। यसलाई म मेन फेस दिन्छु, यसलाई बललाई डाइरेक्ट न्युट्रल दियो भने तपाईको यो मेनले बलिहाल्छ फ्रेन्ड्स है। अब एउटा वायर लिन्छु फ्रेन्ड्स फेरि रेड कलरको है। यहाँनिर हेर्नुस् फ्रेन्ड्स रेड कलरको वायर लिएको छु। र यो टु वे स्विच छ जुन चाहिँ टु वे स्विचमा तीनटा टर्मिनल देख्नुहुन्छ। यो बीचको टर्मिनलमा चाहिँ म फ्रेन्ड्स यो अब जुन चाहिँ इन्भर्टरको वायर आउँछ फ्रेन्ड्स है, यो इन्भर्टरको वायर हालिदिन्छु फ्रेन्ड्स यसरी बीचमा है, देख्नुहुँदैछ है। यो चाहिँ मेरो इन्भर्टरबाट आउँछ फ्रेन्ड्स यो रेड कलरको वायर चाहिँ है। अनि यो जुन चाहिँ माथिल्लो छ पोइन्ट यो अर्को होल्डर जुन चाहिँ छ फ्रेन्ड्स, यो अर्को होल्डरको यो रेड कलरको वायरलाई चाहिँ तपाईले यो टु वे को माथिल्लो टर्मिनलमा हालिदिनुस् फ्रेन्ड्स यसरी है। यसरी हालिदिनुस् अनि यसलाई पनि फुल टाइट गरिदिनुस् फ्रेन्ड्स, लुजिङ नगर्नुस् है। यसरी फुल टाइट गरिदिनुस्। र यो जुन चाहिँ अर्को मुनिलो टर्मिनल छ फ्रेन्ड्स, यो मुनिलो टर्मिनलमा पनि तपाईले एउटा वायर लिनुस् है। यहाँ लिएको छु मैले एउटा वायर यो टु वे को तल्लो टर्मिनलमा यसरी हालिदिनुस् फ्रेन्ड्स। अनि यसलाई पनि तपाईले टाइट गरिदिनुहोस् है, यसरी टाइट गरिदिनुहोस् है। अनि यो जुन चाहिँ छ है बक्सको यसको जुन चाहिँ एल लेखेको हुन्छ नि फ्रेन्ड्स, यहाँनिर तपाईले देख्नु पनि हुन्छ होला है। एल लेखेको एन लेखेको एल लेखेकोमा चाहिँ यो येल्लो कलरको वायरलाई तपाईले हालिदिनुहोस् फ्रेन्ड्स है। अहिले यो बक्सबाट हालेको छैन फ्रेन्ड्स है, मैले तपाईलाई डाइरेक्ट देखाइदिनुको लागि गरेको छु फ्रेन्ड्स है। यो तपाईले एल लेखेकोमा हालिदिनु भयो है। अनि न्युट्रलको लागि चाहिँ के गर्नुस् फ्रेन्ड्स भन्दाखेरि चाहिँ यो येल्लो कलर ब्ल्याक कलरको वायर है र मैले लिएको छु है। अनि यो ब्ल्याक कलरको वायरलाई चाहिँ तपाईले यो न्युट्रलको पोइन्टमा हालिदिनुस् फ्रेन्ड्स। न्युट्रलको पोइन्ट हाल्नु अगाडि चाहिँ फ्रेन्ड्स तपाईले यो बल्बको दुईटा ब्ल्याक कलरको वायर जुन चाहिँ न्युट्रल पाउँछ है, त्योसँग नै यो मेन ब्ल्याक कलरको वायर जुन चाहिँ मैले अहिले युज गरेको छु त्यो तीनटा वायरलाई तपाईले यसरी यो
तीनटालाई नै जोइन गरिदिनुस् एकैतालमा मेन न्युट्रल अनि दुईटा होल्डरको न्युट्रल हो त्यहाँबाट यसलाई चाहिँ तपाईले यो 5 पिन सकेटको न्युट्रल पोइन्टमा हालिदिनुस् फ्रेन्ड्स र भुलेर पनि यो दुईटालाई चाहिँ यसरी तपाईले टच चाहिँ गर्नु हुँदैन फ्रेन्ड्स है अलिकति यसरी मोडिदिनुस् अलिकति लामो भयो भने सारो लामो भयो भने त काटि पनि दिनुस् है सारो लामो नराख्नुस् हो अनि यसलाई राम्रोसँगले यसरी टाइट गरिदिनुस् हो र हेर्नुस् फ्रेन्ड्स यो दुईटा न्युट्रल र फेसको वायर चाहिँ अलिकति पनि एकअर्कासँग टच चाहिँ हुनु हुँदैन फ्रेन्ड्स हो यति छ फ्रेन्ड्स बुझ्नु भयो यहाँसम्म है र यो जुन चाहिँ ब्ल्याक कलरको वायर मेरो मेन न्युट्रल हुन्छ जुन चाहिँ हाम्रो मिटरबाट आउँछ जुन चाहिँ न्युट्रल है त्यही न्युट्रल हो डाइरेक्ट न्युट्रल है र इन्भर्टरकोबाट त सिम्पल तपाईको यो इन्भर्टरको वायर चाहिँ यो आउँछ फ्रेन्ड्स इन्भर्टरलाई यो जान्छ तपाईको यो वान वे जुन चाहिँ स्विच छ यो वान वे स्विचलाई चाहिँ मेरो मेन्स आउँछ फ्रेन्ड्स र अब कनेक्सन गर्छु फ्रेन्ड्स यो म मेन्समा लान्छु है यो चाहिँ मेरो इन्भर्टरमा हाल्छु फ्रेन्ड्स हो अलिकति यसरी ट्विस्टिङ गर्छु फ्रेन्ड्स है त्यहाँबाट यो भयो है अनि यो मेरो मेन्स भयो र पहिला म यो होल्डरमा यस्तो गर्छु हो र यो होल्डरमा चाहिँ फ्रेन्ड्स अलिकति तपाईहरुलाई यस्तो प्रकारले देखाउँछु है यो अलिकति यो जुन चाहिँ छ यो मेरो इन्भर्टर भयो यो दुईटा यो है त्यहाँदेखि यो मेरो मेन्स भयो फ्रेन्ड्स यो इन्भर्टरको वायर हो फ्रेन्ड्स है यो ब्ल्याक कलरको वायर मेन न्युट्रल है यो तपाईको मेन फेस बुझ्नुभयो यो चाहिँ मेरो न्युट्रल यो मेन फेस यो मेरो इन्भर्टरको हुन्छ फ्रेन्ड्स अब योमा म तपाईहरुलाई पहिला होल्डरमा बल्ब लगाइकन देखाउँछु फ्रेन्ड्स है यो बल्ब लिएको छु है अनि अब म पहिला मेन्स जोड्छु फ्रेन्ड्स मेन्स जोड्छु र तपाईहरुलाई मेन्स जोडेर देखाउँछु फ्रेन्ड्स यहाँ हेर्नुस् फ्रेन्ड्स मेरो एउटा बल्ब यहाँनिर ग्लो भयो फ्रेन्ड्स निभ्यो हैन वान वेको है फ्रेन्ड्स तपाईले देख्नु हुँदैछ होला हो यो बलिरहेको छ हैन फ्रेन्ड्स अब यो म इन्भर्टरको वायरमा हाल्छु फ्रेन्ड्स यो मेन्स बल्दैछ है तपाईहरुलाई अलिकति देखाउँछु फ्रेन्ड्स यहाँ हेर्नुस् फ्रेन्ड्स मेरो अर्को बल्यो जस्तै मेरो यताबाट ग्रिडको सप्लाई गयो अरे सपोज है मेरो यहाँ अलिकति लुजिङ भयो फ्रेन्ड्स है यहाँबाट मेरो जस्तै एउटा कोठामा दुईटा बल्ब छ फ्रेन्ड्स है जस्तै यहाँनिर हेर्नुस् ल फ्रेन्ड्स मैले यसलाई निभाउँछु है जस्तै यो मेरो मेन्स अन भयो फ्रेन्ड्स मेन्स मेरो लाइट भयो हैन फ्रेन्ड्स अब तपाईहरुलाई अर्को पनि देखाउँछु फ्रेन्ड्स जुन चाहिँ मेरो 5 पिन सकेटमा छ फ्रेन्ड्स र यो 5 पिन सकेटको पनि म तपाईहरुलाई अर्किन देखाउँछु अब जस्तै यहाँ हेर्नुस् फ्रेन्ड्स हेर्नुभयो फ्रेन्ड्स यो मेरो 2 वे सप्लाई यो मेरो इन्भर्टरले हुँदैछ फ्रेन्ड्स जस्तै हेर्नुस् यहाँ भयो यो मेरो इन्भर्टरले भयो जस्तै एउटा रुममा मेरो दुईटा बल्ब हुँदैछ एउटा मेन्सले हुँदैछ एउटा इन्भर्टरले हुँदैछ र मेन्सको लाइट गयो अरे सपोज तपाईको इन्भर्टरले काम गर्छ र मैले बाइपास गर्नु पर्यो भने फेरि बाइपास माने यहाँनिर मैले सकेटलाई दिनु पर्यो भने यो त वान वेले हुनु पर्थ्यो फ्रेन्ड्स तर मेरोमा अहिले वान वे थिएन तपाईलाई जस्ट कनेक्सन मात्रै देखाएको यो इन्भर्टरको अब यसले गर्दाखेरि चाहिँ यो मेरो यता बल्छ यो 5 पिन सकेटलाई गयो इन्भर्टरको लाइन हो अब यहाँनिर वान वे नै भएको भएर दुईटा वान वेलाई नै यहाँ सर्ट गरेर यो मेन फेस मुनि दिएर दुईटा बललाई माथि हाल्दा पनि हुन्थ्यो फ्रेन्ड्स है वान वे मेरोमा वान वे स्विच भएको भए चाहिँ वान वे नभएको कारणले गर्दाखेरि चाहिँ मेरो यस्तो भएको फ्रेन्ड्स हो यहाँ हेर्नुस् फ्रेन्ड्स यो इन्भर्टरको हो त्यहाँदेखि यो मेरो इन्भर्टर अफ हो फ्रेन्ड्स अनि यो मेरो मेन्स अफ भयो हो मेन्स पनि छ मेरो है यहाँनिर मेरो इन्भर्टर पनि छ भने यसरी बल्छ मेरो फ्रेन्ड्स जबसम्म म गएर इन्भर्टरको वायर निकाल्दिनँ यसरी हो
इन्भर्टर अफ हुन्छ फ्रेन्ड्स, मेरो लाइन बलि नै रहन्छ मेन्स हो। अब मैले इन्भर्टर पनि जोडेँ फ्रेन्ड्स यसरी है, र मैले इनकेसली मेरो लाइट घरमा यसरी गयो भने मेरो यहाँनिर इन्भर्टर बलिँदै रहन्छ। न्युट्रल एउटा नै हुन्छ फ्रेन्ड्स, यसमा केही तपाईँहरू कन्फ्युजन गर्नु पर्दैन फ्रेन्ड्स है। र यति नै थियो कनेक्सन फ्रेन्ड्स है। र तपाईँहरूलाई म के देखाइदिन्छु फ्रेन्ड्स भन्दाखेरि चाहिँ न्युट्रल चाहिँ एउटै हुनुपर्छ फ्रेन्ड्स। यसरी जब मैले न्युट्रल निकाल्छु है, यो जुन चाहिँ मैले न्युट्रल निकाल्दैछु फ्रेन्ड्स, मेरो यहाँ बल्ब निप्दैछ हो न्युट्रल। अब मैले यो न्युट्रललाई मैले हालेँ भने फ्रेन्ड्स बल्छ मेरो बल्ब। हेर्नुहोस् ल, इन्भर्टरको पनि एउटै न्युट्रल चाहिन्छ, इन्भर्टरलाई पनि तपाईँको मेन्सलाई पनि फ्रेन्ड्स हो। अन्त तपाईँले कनेक्सन गर्दाखेरि चाहिँ तपाईँले याद गर्नुहोस् कि के हुन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो एउटा वायर मात्रै निकालेको हुन्छ फ्रेन्ड्स जहिले पनि इन्भर्टरबाट हैन, तपाईँले देखेको हुनुहुन्छ होला हैन। जस्तै यो मेन सप्लाई सम्झिनुहोस्, यो मेन सप्लाई दिएको हुन्छ। मेन सप्लाईमा एउटा 5 पिन सकेट यो 5 पिन सकेट दिएको हुन्छ मेन्समा हैन फ्रेन्ड्स। अब यो मेन्स चाहिँ तपाईँको इन्भर्टरलाई चार्ज गर्ने दिएको हुन्छ पोइन्ट, तपाईँले देखेको हुन्छ हैन। 3 पिन टप जुन चाहिँ इन्भर्टरमा हुन्छ त्यो हालेको हुन्छ, र त्यहाँबाट चाहिँ एउटा वायर यसरी निकालेर राखिदिएको हुन्छ नि फ्रेन्ड्स हैन। आफ्नो आफ्नो वे हुन्छ गर्ने तरिका है, तर म तपाईँहरूलाई पछि इन्भर्टर कनेक्सन पनि गरेर देखाउँछु है। अनि यस्तो वायर निकालेको हुन्छ फ्रेन्ड्स, एउटा चाहिँ यसरी निकालेको हुन्छ। यो जब तपाईँले यसरी खपाइहाल्दाखेरि चाहिँ यो जति पनि इन्भर्टर छैन भने चाहिँ अब तपाईँले कुनै पनि घरमा गरिदिएको हुन्छ है, तपाईँले यसरी वायर चाहिँ छोडिदिइरहेको हुन्छ। यो चाहिँ मेन्समा हुन्छ, र तपाईँको जबसम्म घरमा इन्भर्टर आएको हुँदैन यो वायरलाई नै तपाईँले यसरी मेन्समा हालिदिनुहोस्। एउटा वायरलाई यसरी हालिदिनुहोस्, तपाईँको बल्ब सबै बल्छ हैन। र पछि इन्भर्टर आएर चाहिँ तपाईँको यो इन्भर्टरको जुन चाहिँ प्लग छ त्यो चाहिँ हालिदिनुहोस्। अन्त यो चाहिँ इन्भर्टरको ब्याकको जुन चाहिँ यो इन्भर्टरको ब्याकको हुन्छ नि यस्तो 3 पिन सकेट इन्भर्टरको ब्याकमा, त्यो चाहिँ तपाईँले यो हालिदिनुपर्छ, तपाईँको इन्भर्टरले काम गर्छ। त्यही तपाईँहरूलाई मैले यहाँनिर देखाएको छु फ्रेन्ड्स, एकदमै सर्टमा देखाएको यो चाहिँ है। तपाईँले बुझ्नुभयो होला फ्रेन्ड्स कस्तो प्रकारले गर्छ। र यो अहिले जस्ट मैले वायरहरू बल्बहरूमा मात्रै देखाएको छु है, र पछि कुनै पनि जग्गामा मैले इन्भर्टरको काम गरेको छु भने तपाईँहरूलाई त्यसको पनि म भिडियो बनाएर देखाउने छु फ्रेन्ड्स। र यो भिडियोमा यति नै थियो फ्रेन्ड्स, तपाईँहरूलाई इन्भर्टरको कनेक्सन र मेन्सको कनेक्सन। तपाईँहरूलाई केही पनि कन्फ्युजन छैन, न्युट्रल चाहिँ एउटै हुन्छ फ्रेन्ड्स ल। इन्भर्टरबाट एउटा वायर निकाल्नुहोस्, फेस मात्रै निकाल्नुहोस्, न्युट्रल तपाईँको घरकै मिटरको न्युट्रलले नै काम गरिहाल्छ फ्रेन्ड्स है। र तपाईँहरूलाई मन पर्यो होला मेरो यो भिडियो, मन पर्यो भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् फ्रेन्ड्स, ताकि मेरो यस्तै नयाँ भिडियोहरू तपाईँहरूमाझ छिटोभन्दा छिटो आउनेछ फ्रेन्ड्स। र तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा। थ्याङ्क यू फ्रेन्ड्स।